नेपाली भाषी चर्चहरूलाई तपाईँको सुझाव सल्लाह के छ? मेरो सल्लाह यस्तो छ, 87 वर्ष पुग्नुभयो तपाईँ, जीवनको तारदमा हुनुहुन्छ होइन, मेरो सल्लाह यस्तो छ, हामीले प्रशस्त मात्रामा स्थिति प्रशंसा गर्छौँ, प्रशस्त मात्रामा प्रचार गर्छौँ, तर काम गरेर देखाउन सकेका छैनौँ। हाम्रो काम कमजोर छ। आज ईसाई समाजले ईसाईहरूको काम खोज्दैछ। प्रभुले के भन्नुभयो? योहन्ना 10:25 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले मैले भनेको कुरा त सुनेनौ, तर मेरो काम हेर, मेरो कामले मेरो गवाही दिन्छ। आज ईसाईले मुखले प्रचार त गर्नैपर्छ, तर काम गरेर पनि देखाउनुपर्छ। कामले चाहिँ मान्छेलाई बेसी विश्वासमा ल्याउँछ। हाम्रो काम आज ठिक छैन नि, धेरै ईसाईहरूको काम ठिक छैन। आज हेर्नुहोस्, अरू धर्मकाहरूले हाम्रो काम हेर्दैछ। आज त हामीले कामले पनि जित्नु पऱ्यो नि त। प्रभुले कामले जित्नु भयो, चेलाहरूले काम गरेर देखाउनु भयो नि त। मेरो सल्लाह छ, हामी व्यवहारिक बनाउँ। अब हामी एकदमै कोठाभित्र मात्रै बस्यौँ, कोठा बाहिर निस्कौँ, गरेर देखाउँ समाजलाई, भलो काम गरौँ। प्रभुले भन्नै भएको छ त, तिमीहरूको ज्योति संसारमा चम्कोस्, तिमीहरूको सुकर्म देखेर प्रभुको महिमा होस्। हाम्रो सुकर्म देख्नुपर्छ। हाम्रो ईसाईहरूले पढाएको स्कुल एकदम राम्रो हुनुपर्छ। ईसाईहरू सरकारी नोकरी गर्छ, राम्रो काम गर्नुपर्छ। जहाँ जहाँ ईसाईले हात हाल्छ त्यो काम राम्रो हुनुपर्छ। तब चाहिँ कामले पनि काम पनि बोल्छ नि त, मुखले प्रचार पनि हुँदैछ, कामले पनि देखाउँदा त प्रभुको महिमा त हुन्छ नि। मेरो सल्लाह त्यो छ, हामी व्यवहारिक पनि बनाऊ।